कृषि सफल किसान अर्ग्यानिक खेती हाम्रो अभियान आवाज विहीनको आवाज यो कृषि टेलिभिजन हामी छौँ चौबिसै घन्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कृषि टेलिभिजनको यो पृथक कार्यक्रम कृषि संवादमा। म लक्ष्मी र मसँग आज हुनुहुन्छ विशेष गरेर श्याम बाबा राइस एन्ड ओइल मिल प्रणालीको डाइरेक्टर लालबाबु अग्रवालजी र उहाँसँग विशेष गरेर आज हामी वास्तवमा छलफल गर्नेछौँ किसानदेखि उपभोक्तासम्मको र साथसाथै उहाँ सञ्चालन गरिरहँदाखेरि र आजसम्मको के कस्तो अनुभवहरू बटुल्नु भएको छ, वास्तवमा हाम्रो राज्यले के कतिको कृषि क्षेत्रमा ध्यान पुर्याउनु भएको छ कि छैन, जसरी हाम्रो विश्वमा कृषि प्रधान देश भनेर चिनिएता पनि जसरी हाम्रो देश विकास हुनुपर्ने कृषि क्षेत्रमा त्यसरी भएको छैन, किन भएको छैन, यी कारणहरू के रहेको छ त, र उहाँसँग पनि विशेष छलफल गर्नेछौँ र उहाँको व्यवसायको विषयमा पनि र वास्तवमा उहाँको राइस मिल पनि रहेको छ र उपभोक्ताले खोजे अनुसारको हाम्रो नेपालमा कतिको धानहरू उत्पादन भएको छ कि छैन यिनै विषयवस्तु रहेर हामी छलफल गर्नेछौँ। र सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु लाल बाबुजी, यहाँलाई स्वागत छ कार्यक्रम कृषि संवादमा। म चाहिँ 2051 सालदेखि मिलको एकाउन्न सालमा मैले राजन घोषणा गरेँ, त्यति बेलादेखि मैले राजनीति सम्बन्धमा भन्न चाहन्छु। पहिला 51 सालदेखि आउँदै गर्दा चाहिँ यो मोटा सोना काँसी धान यहाँ नेपालमा फल्ने गर्छ, त्यो धानको बिक्री थियो पहिला चामलको। आज 3-4 वर्षदेखि निरन्तर तपाईँलाई यो सोना मोटा काँसी चामलको सेल घट्दै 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 2% आज 10% हुन्छ। विदेशी इन्भेस्टमेन्टले गर्दा हाम्रो नेपालको नागरिकहरूलाई निर्भर गर्ने पावर बढिसकेका छन्, त्यसले गर्दा उहाँहरू चाहिँ जिरा मसिनो र बासमतीमा कन्भर्ट गर्छन्। जिरा मसिनो मसिनोमा र बासमतीमा कन्भर्ट हुँदाखेरि हाम्रो देशको रेभेन्यू सबै भार गइरहेछ, ठुलो परिमाणमा आयात सरकारले गरिराखेको छ र यहाँको उद्योगहरू चाहिँ मतलब 90% यहाँका उपभोक्ताहरू जिरा मसिनो र बासमतीमा आउँदाखेरि 90% उद्योग ज्ञान भइसक्यो। मोटा सोना काँची चामल खान छोडिसके मान्छे बिग्दैन, मार्केटमा कुनै पनि भावमा बिग्दैन, नबिग्दाखेरि हामी ब्याजको ब्याङ्कको ब्याज तिर्न सक्दैनौँ, लोन बुझाउन सक्दैनौँ बेलामा। त्यसले गर्दा राइस मिलको अवस्था धेरै नाजुक छ अहिले, यो परिपाटी रह्यो भने भयो भने पनि राइस मिलको जिरो भइहाल्छ। र तपाईँले आजदेखि 5-7 वर्ष अगाडि जुन धानको भाव थियो आज पनि धानको भाव यथावत छ, 5-7 वर्ष बित्दा पनि यत्रो महँगी समय आउँदा पनि धानको भाव यथावत छ। 5-7 वर्ष लगभग मूल्य कति थियो र अहिले कति रहेको छ? अघि पनि मूल्य तपाईँले धानको टेन्टेटिभ 2000 थियो, आज पनि त्यसोको हाराहारीमा छ। प्रति क्विन्टल 2000 र अहिले पनि बजारमा चाहिँ अहिले पनि भाव चाहिँ 2100 भाव चलिराखेको छ। आज यस वर्ष हाम्रो नेपाल सरकारले 2673 रुपियाँ प्रति क्विन्टल मोटा सोना धानको भाव निकाल्नु हो, समर्थन मूल्य कायम गर्नु हो। तर त्यो समर्थन मूल्यमा मूल्य कायम गर्नु हो तर खास संस्थानमा कुरा गर्दा भन्छ हाम्रो पूर्वाधार छैन, कहाँ राख्ने त्यो चिसो धान के गर्ने, यो पुरा जिल्लाको पुरा अञ्चलमा एउटै कार्यालय लान्छ, 10 बोरा 20 बोरा 50 बोरा बिक्री वितरण गर्ने किसान 50 किलोमिटर लिएर कसरी त्यहाँ बिक्री गर्न जान्छ। कुनै पनि किसिमको सरकारले पहिला पूर्वाधार बनाउनु भएको छ कि किसानहरूले पनि सिधा लाभ त्यसको पाओस्, सरकारले समर्थन मूल्य जुन निकाल्नु भयो, ठाउँ ठाउँमा सरकारको खरिद डिपो हुनु पऱ्यो, सङ्कलन डिपो हुनु पऱ्यो, त्यो पनि छैन। र 2673 सरकारले किन्नुहुन्छ, त्यो चामल कहाँ बिक्छ त्यो? आज हामीहरू यहाँ चाहिँ मिलमा चामल जुन उत्पादन गरिरहेछौँ त्यो चामलको तपाईँले 80-90% चामल कि रक्सी फ्याक्ट्रीमा जान्छ कि तपाईँले वस्तु खानामै प्रयोग हुन्छ, 10-15% पनि चाहिँ तपाईँले यहाँ नागरिक छैन, तपाईँले मोटा सोना काँची चामल खाने मान्छे। अब सरकारले यदि उद्योगमा ध्यान दिनु भएन भने जुन हाम्रो अहिले कामदारहरू छन् त्यसले पनि हटाउनु दिन प्रतिदिन हामी घटाइरहेछौँ, के गरौँ, कामै कामै छैन उद्योगमा। सरकारले आज यो प्रति ध्यान दिनु भएन भने बिस्तारै तपाईँले चाहिँ यो व्यापारै पुरा धरापै भइसक्यो। आज तपाईँ हेर्नुहोस् कि जुन राजतन्त्रको पालोमा किसानको लागि सरकारले चाहिँ मल बिउ बिजन उन्नत जातको बिउ बिजन तपाईँले चाहिँ जुन उपलब्ध गराउनु हुन्थ्यो, आज प्रजातन्त्र आएर पनि हरेक प्रदेशमा विभाजन भएर पनि आज त्योभन्दा पनि खस्किँदै गएछ, न त तपाईँले बेलामा बिउ बिजन पाउँछ, न तपाईँले मल पाउँछ,
उन्नत जान जातको तपाईँले बिउ बिजन पाउँदैन। आज तपाईँलाई सरकारले चाहिँ कम्तीमा किसानलाई चाहिँ यो जिरा मसिनोको बिउ अनुदान उपलब्ध गराउनुहुन्थ्यो, बासमती उपलब्ध गराउनुहुन्थ्यो भने हाम्रो उद्योग पनि चल्थ्यो, यहाँको चाहिँ उपजले गर्दा हाम्रो उद्योग पनि चल्थ्यो, नागरिकले पनि जिरा मसिनो देशमै पाउँथ्यो, नेपालको रेभेन्यू पनि भारत पठाउनु पर्ने थिएन, आयात गर्नुपर्ने अवस्था आउँदैन थियो। लगभग यो राइस मिलको अनुभवमा धेरै लामो समय भएको छ, 2051 सालदेखि सञ्चालन गर्दाखेरि अहिले 2076 सालमा छौँ यति बेला हामी। यो समयको अन्तरालमा जस्तो उपभोक्ताको माग अनुसार भन्नुभयो जिरा मसिनोको बढी माग रहेको छ, र यहाँ सबभन्दा बढी कुन चाहिँ धान किसानहरूले उत्पादन गरिरहेको छ? मोटा मोटा कान्छी सोना मात्रै नेपालमा 90-95% उत्पादन समग्र नेपाल। धान उत्पादन गर्नुको कारण मुख्य के रहेको छ यहाँको बुझाइ अनुसार? किसानले किसानको परिपाटी पुरानो सुरुदेखि त्यही छ, किसानले नबुझेर हो कि राज्यले नबुझाएर हो? किसानले चाहिँ नबुझेर पनि हो, हाम्रो गभर्मेन्टले पनि मान्छेलाई नबुझाएर हो। यदि गभर्मेन्टले चाहिँ यो जिरा मसिनो धानको उन्नत जातको बिउ यदि अनुदान दिनुहुन्छ भने उहाँले हामी प्रमोट गर्न खोज्यौँ भने चाहिँ मतलब मान्छे लगाउँछन् पनि, तर न त कहीँबाट बिउ उपलब्ध हुन्छ, न कसैले चाहिँ किसानले बुझाउनु गएको छ कि यस्तो यस्तो कुरा छ। आज जिरा मसिनो धानको मूल्य हाम्रो नेपालमा तपाईँले भारतबाट ल्याउँदा 4000 प्रति क्विन्टलको हाराहारीमा पर्न जान्छ, तर यहाँको त्यो मोटा सोना कान्छीको 2100 रेट छ। 7 वर्ष अगाडि जे थियो अहिले पनि त्यही एजिटिज छ, अहिले पनि एजिटिज। यसमा किसानहरू कतिको सन्तुष्ट पाउनुभयो अहिलेको त? किसानहरू सन्तुष्ट मात्रै होइन, किसानहरूको मनोबल पुरा जिरोमा झरिसक्यो। 50% खेती तपाईँलाई अहिले पनि तपाईँले बाँझो छ, हामीहरूको पनि खेती छ। कोही मान्छे खेती बटिया भन्छ नि यहाँ तराईमा, कोही मान्छे बटिया खेती लिन तयार छैन, ठेक्कामल लिन तयार छैन। उनीहरूको जति ज्याला हुन्छ त्योभन्दा पनि कम पैसा आउँछ। त्यो त ज्याला त धेरै अहिले महँगो छ, एक दिनको ज्याला लगभग 350-450 यतातिर 500 रेट छ, अनि यति सस्तो मूल्य धानको हुँदाखेरि किसानहरूले कसरी उ गर्न सक्छ? त्यसले गर्दा खेती गर्न चाहँदैन, खेती बाँझो छ, ठेक्का लिन चाहँदैन, के गर्ने खेती गरेर, बरु ज्याले गरौँला त्यही ठिक छ। ज्याला गरेर चाहिँ मतलब 500 रुपियाँ आउँछ, कमसेकम दिनको एक दिन त 500 त आउँछ आउँछ, त्यो त ग्यारेन्टी छ। न त यता तपाईँले यतातिर सिँचाइको व्यवस्था छ, भगवान् भरोसे खेती हुन्छ, त्यो पनि हामी यदि खेती गऱ्यौँ भने भरे खरिडी परिदियो भने ज्याला पनि खेर जान्छ। त्यो अवस्थाले गर्दा खेतीमा मान्छेको ध्यान केन्द्रित नभएकै भन्नु पऱ्यो। अनुदान माथिबाट चाहिँ अनुदान आउँछ, तर सही ठाउँमा अनुदान जाँदैन। ब्याङ्कमा जान्छ भने मान्छे धाउँदा धाउँदा नबुझ्ने किसानहरू चाहिँ आफै गएर छोडिदिन्छ। ब्याङ्कमा पनि बुझ्ने मान्छे, जसको पावर भएको मान्छे, त्यसको मान्छे अलिकति मात्रै केही लाग्छ, नत्र यो निमुखा किसानहरूको चाहिँ मतलब यो नबुझ्ने मान्छेको केही पनि छ, न त अनुदान छ, न केही ब्याजमा अनुदान छ, न खेतीलाई प्रमोट गर्नलाई कसैले चाहिँ प्रमोट गर्न भनिरहेछन्। किसानको अवस्था अहिले हाम्रो छोरोफेरोमा हाम्रो सप्तरीमा धेरै हालत खराब छ, धेरै नाजुक छ। अहिले हाम्रो सप्तरीमा 10-5 बिघा खेती भएका किसानहरू लुगा लगाउन समेत बाध्य छ। त्योभन्दा राम्रो 500 रुपियाँमा जुन ज्यालादारी गर्छ त्योभन्दा धनीको छ। ज्याला चाहिँ महँगो भयो, तर धानको मूल्य कहिले चाहिँ बढेन, धानको मूल्य कहिले बढेन। त्यसको नतिजा यो छ आज कि बरु किसानभन्दा राम्रो अहिले चाहिँ ज्याला गर्ने मान्छे छ, कि 500 रुपियाँ 8 घन्टामा आउँछ ग्यारेन्टी छ, तर किसानको केही पनि ग्यारेन्टी छ। यसको विषयमा वास्तवमा हाम्रो देशको मेन प्रमुख आर्थिक समृद्धिको लागि किसान नै माथि पहिले उठ्नुपर्छ, एकदम 100% किसान उठेन भने कहिले पनि हाम्रो देशको आर्थिक समृद्धि हुँदैन। यो समृद्धि हुनको लागि राज्यले के कुरामा ध्यान दिँदाखेरि हुन्छ? विभिन्न जोन, सुपर जोन, धानको जोनहरू पनि सुपर जोन पनि छुट्याएको छ होइन, विभिन्न कार्यक्रम सहुलियत, ऋण ब्याज दरको पनि नीति नियम बनाएको छ, अनुदानको पनि नीति नियम बनाएको छ, कार्यक्रमहरू आएको छ, यसको विषयमा यहाँले के भयो, किन किसानहरू पाएको छैन? मेरो व्यक्तिगत कुरा भन्न चाहन्छु म हजुरलाई, त्यो सुपर जोनहरू कागजमा बनाएर केही पनि हुँदैन, यो प्र्याक्टिकल ग्रास लेभलमा अभियान ल्याउनुपर्छ। जबसम्म अभियान ग्रास लेभलमा आउँदैन तबसम्म हुनेवाला केही पनि छैन। हाम्रो देशमा खालि बाटो चिल्लो बनाएर केही हुनेवाला छैन, मान्छेलाई खान पुगिरहेको छैन, उता बाटो चिल्लो हेरेर के गर्ने? पहिला सबभन्दा पहिलो योजना यहाँ कृषिमा ग्रास लेभलमा आउँथ्यो भन्ने हाम्रो देशमा आफै समृद्धि आउँछ, हाम्रो देशको हरेक नागरिक खुसी हुन्छ, बलियो हुन्छ भनेपछि देश त आफै बलियो भइहाल्छ।
आज तपाईँलाई माथि माथि बलियो भएर खालि चाहिँ यो करका नीतिहरू ल्याएर खालि करमाथि कर थपेर चाहिँ मतलब देश बलियो कहिले पनि हुने, मान्छेको आर्थिक पनि बलियो हुनु पर्यो। आज तपाईँ हेर्नुहुन्छ 5 बिघा खेती भनेको धेरै हुन्छ, तर 5 बिघा खेती भएका किसान 2000 रुपियाँ खर्च गर्नको लागि चाहिँ 17 पल्ट सोच्नुपर्छ। केही पनि खेतमा केही आम्दानी छ, झ्याला मान्छे खोज्यो भने 500 तिर्नुपर्छ, तपाईँलाई चाहिँ झ्यालाको पैसा पनि आउँदैन। आज तपाईँ हेर्नु, जबसम्म हाम्रो देशमा उपभोक्ताका माग छन् जिरा मसिनो बासमती जबसम्म देशमा तपाईँले उपज हुँदैन तबसम्म हाम्रो देशमा आयात भइरहन्छ। त्यो आयातलाई ब्रेक गर्नलाई, हाम्रो देशको रेभेन्यू ब्रेक गर्नलाई हामीले के छ, किसानलाई चाहिँ प्रमोट गर्नुपर्छ, किसानले जिरा मसिनोको उन्नत जातको बिउ दिनुपर्छ, किसानले बासमतीको बिउ दिनुपर्छ, बेला बेलामा उसको बाली नाली चेक गराउने दक्ष कर्मचारीहरू पनि खटाउनुपर्छ, कृषि विज्ञहरूले चाहिँ खटाउनुपर्छ। 70 जिल्लामा हेर्दाखेरि त्यो जति किसानहरूले आजसम्म खेतीपाती गर्दै आएका छन् तिनीहरूले पुरानै रीतिरिवाजले आफूले जे जानेको त्यही अनुसार गरिराख्नु भएको छ र कृषि विज्ञ जस्तो धानको विज्ञ त्यसको सल्लाह सुझावले खेती गरिराख्नु भएको छ। आजसम्म चाहिँ मेरो बुझाइमा जुन पुरानो परिपाटी वर्षौँदेखि आएको छ त्यही अहिलेसम्म त्यही गरिरहेछन्। अहिलेसम्म हाम्रो जिल्लामा मेरो हाम्रो उद्योगको छेरोफेरोमा एउटा पनि अहिलेसम्म कृषि उपकरण मैले हेरेको छैन, उपकरण पनि केही पनि हेर्नु भएको छैन। भनेपछि धान विज्ञको त कुरै छोड्दै, भनेपछि धान विज्ञ कमसेकम भएको भए विज्ञको सल्लाह सुझाव अनुसार धान लगाएको भए किसानहरू केही माथि उठ्थ्यो कि यहाँलाई कस्तो लाग्छ? एकदम 100% नउठ्ने त कुरै छैन। सबभन्दा पहिला हाम्रो चाहिँ देशमा कृषि प्रावधान देश हो, यो हाम्रो देशमा कृषि प्रावधान देश भने भनाइ मात्रै हो। आज हेर्नु हाम्रो देशमा कृषकको बारेमा कसैले पनि सोच्नु कुरा गर्नलाई सबै ठाउँमा हामी त ठुल्ठुलाबाट कुरा गर्छौँ तर प्र्याक्टिकलमा के पनि छैन। आज कृषिमा गभर्मेन्टलाई सबभन्दा पहिला ध्यान दिनुपर्ने हो, आधुनिक उपकरणहरू कृषकलाई उपलब्ध गराउनुपर्ने हो, तपाईँले उन्नत जातका बिउ उपलब्ध गराउनुपर्ने हो, कृषिको लागि चाहिँ मल खाद सिँचाइको व्यवस्था गर्नुपर्ने हो, कृषकलाई चाहिँ समय समयमा चाहिँ कृषि विज्ञ दक्ष कर्मचारी खटाउनु पर्ने हो कि कृषकको खेतमा के प्रब्लम छ, बारी नालीमा के प्रब्लम, यो हेर्ने कोही पनि छैन। कृषकहरूको मनोबल दिन प्रतिदिन खस्किँदै गएको छ र खस्किँदै मात्रै 90% खस्किसकेका छ, 10%मा किसानहरू झरिसकेका छ। जब किसानै प्रमोट भइरहेको छैन भने हामी कहाँबाट प्रमोट? हाम्रो उद्योग 100% किसानमा आधारित छ, 100% हाम्रो उद्योग किसानमै आधारित छ। किसान छैन भने हामी छैन। कस्तो छ अनि यहाँको श्याम बाबा राइस मिलको कस्तो छ स्थिति हालको? स्थिति दिन प्रतिदिन खस्किँदै गएको छ। कारण चाहिँ के कारण खस्किनुको कारण के हो? मूल्य निर्धारण नभएर हो अथवा उपभोक्ताको माग अनुसारको धान उत्पादन नभएर हो, के कारण हो? मेन कारण त्यही हो कि हामी चाहिँ उपभोक्ताको माग अनुसारको चामल उपलब्ध गराउन पाएका छैन। किसानको जे मतलब यहाँ रोजाइ छ त्यो नेपालमा धान उपज छैन र धान उपज नभएर हामीले यहाँको उपज कृषकसँग धान पर्चेज गरेर त्यो धानको चामल बनाउँछौँ, त्यो धान मार्केटमा बिक्दैन, त्यसको बिक्री वितरण नै छैन। जुन हाम्रो उपभोक्ताको माग छ त्यो मागको चामल भारतबाट छुट्छु लाग भइरहेको छ तपाईँ। अब यहाँको हामी कसले भेट्छौँ? हाम्रो चामल कसले? सबभन्दा ठुलो मार्केट छ, सबभन्दा ठुलो समस्या उपभोक्ताको रोजाइको। तपाईँहरूले धान पाउनु भएको छैन, उसो भए जुन धान छ त्यही धान तपाईँहरूले चामल बनाएर मार्केटमा लानुहुन्छ या के छ, कस्तो छ कि धान पनि आयात गर्नुहुन्छ? धान कहीँ गर्दैनौँ, धान आयात कहीँ गरेको छैन। हामी चामल बनाउँछौँ, चामल बनाएर हामी चाहिँ मार्केटमा छापछापे चारैतिर चामल लिएर जान्छौँ, तर कोही लिने मान्छे छैन। यहाँ सबैको माग एउटै छ, रोजाइ छ कि हामीलाई जिरा मसिनो र बासमती चामल चाहियो। जिरा मसिनो बासमती चामल नेपालको उपज छैन। भर्खर अहिले 1-1.5 वर्ष अगाडिदेखि तपाईँले यो नवलपरासी जिल्लामा तपाईँले 5% जति पुरा सामा भन्ने चामल तपाईँले जिरा मसिनोको हुबहु निस्किरहेको छ। त्यो पनि जिरा मसिनो होइन तर जिरा मसिनो जस्तै हो, जिरा मसिनोको डुप्लिकेट सामा भन्ने त्यो चाहिँ नवलपरासीमा अहिले 5% भइरहेको छ। बरू 95% हाम्रो नेपालमा पुरो समाजमा मुटा सुनाका आइरहेछ। त्यसले गर्दा चाहिँ यहाँका उद्योगहरू पनि सङ्कटमा छन्। हामी सरकारलाई गुहार लगाइरहेछौँ कि हाम्रो व्यापार अब
पुरा धरापमा पर्ने अवस्थामा आइसक्यो। हामी धान्ने अवस्था पनि छैन। हामी आजसम्मका दिनमा किताबले पनि सञ्चारले पनि पालेका थियौँ, ब्याङ्कका ब्याज पनि तिरेका थियौँ। तर अहिले अब हेर्दाखेरि लाग्छ कि हामी विगतका दिनमा ब्याज पनि कसरी तिर्ने। यहाँहरूले पक्कै सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ मित्रहरू, वास्तवमा हाम्रो नेपाल देश आर्थिक समृद्धि किन हुन सकेको छैन र किसानहरू अहिलेसम्म एकदमै तपाईँहरूले सुनेर पनि अचम्म आश्चर्य लाग्यो होला र धेरै दुःख पनि लागेको छ। जुन 7 वर्ष अगाडि जुन मूल्य थियो धान उत्पादनको प्रति क्विन्टल 2000 देखि 2100 अहिले पनि त्यही रेट छ, त्यही मूल्य नै रहेको छ। जबकि प्रत्येक दिन एउटा सानो भनौँ न खेतमा काम गर्ने भनौँ न कामदारले जब प्रतिदिनको एक दिनको काम गरेको बापत चाहिँ 500 लिन्छ भने उतिखेरको धेरै सस्तो थियो, अहिले तर धेरै महँगो भइसकेपछि अहिलेको मूल्य र 7 वर्ष पछाडि पनि त्यही रहेको छ भने किसानहरू कसरी माथि उठ्न सक्छ? एकदम धेरै दुःख लाग्दो कुरा हो र यिनै विषयवस्तुमा अझै पनि हामी निरन्तर छलफल गर्नेछौँ र यति बेला लिन चाहन्छौँ छोटो मिठो व्यापारिक विश्राम। हामी बाध्य छौँ कि तर कृषिमा हामी कोही पनि किसानहरू थोरै मात्रामा होला जो आत्मनिर्भर 2-4 जना भएको होला, तर हामी वास्तवमा हाम्रो किसानहरू कृषि क्षेत्रमा आत्मनिर्भर हुन सकेको छैन र यी यस्ता विभिन्न कारणहरू रहेको छ। जहाँ जुन बजारको उपभोक्ताको जुन चिजको माग रहेको छ त्यसको उत्पादनै छैन र जति उत्पादन भएको छ त्यो चिज पनि हाम्रो छिमेकी मुलुकबाट आयात गरेपछि हाम्रो देशको उत्पादन भएको कृषि उपजहरू बजार पाउन नसक्नु एकदम दुःख लाग्दो कुरा हो र निरन्तर फेरि पनि म उहाँसँग छलफल गर्न चाहन्छु। लाल बाबुजी, यसो भइरहँदाखेरि भनेपछि यति महँगो ज्याला भइसक्यो होइन, कृषि श्रम गर्ने किसानहरूको भनौँ न एक दिनको 500 लिन्छ भने ज्याला र 7 वर्ष पछाडि नै छ धानको मूल्य जुन भन्नुभयो 7 वर्ष अगाडि जुन मूल्य थियो अहिले पनि राज्यले त्यही मूल्य रहेको छ। यसले गर्दा किसानहरू कहिले पनि उठ्न सकेन होइन र तपाईँहरू जस्तो श्यामबाबा राइस मिल जस्तो धेरै यस्तो राइस मिलहरू होला जुन धरापमा पनि रहेको छ। अब राज्यले अब अझै पनि यस्तै रह्यो भने साँच्चीकै अझै यो धरापमै जान्छ होइन। तपाईँहरू एकदमै नराम्रो अवस्थामा हुनुहुन्छ यस्तो मिलहरू, अब यसको विकल्प के हुनसक्छ, के सल्लाह सुझाव दिन चाहन्छु? एउटा कुरा भन्न चाहन्छु, देशमा कुनै पनि उद्योगी व्यक्ति र देशको चाहिँ नागरिक केही गर्न सक्दैन जब सरकारले चाहिँ राम्रो पोलिसी ल्याउँदैन। जबसम्म सरकारको चाहिँ पोलिसी कृषकप्रति या कृषकसँग आबद्ध भएका उद्योगप्रति पोजिटिभ चाहिँ सोच हुँदैन तब स्थानीय उद्योगीले यहाँको पब्लिसिटी। म एउटा कुरा आफ्नो जिज्ञासा राख्न चाहन्छु हजुरलाई, आज मेरो 3 वटा राइस मिल छ, एउटा सत्तरीको कल्याणपुरमा छ, एउटा हाम्रो सुनसरीको ढुङ्गामा छ, एउटा यो सुनसरीको राजीराजी। यदि यही अवस्था रह्यो भने धेरै दिन हाम्रो उद्योग एउटा पनि चल्दैन, 2-3 वर्षभित्र हाम्रो सबै उद्योग बन्द हुन्छ र हामी आज मात्रै होइन 1-2 वर्ष अगाडिदेखि नै हामी आजको कामको रूपमा छौँ कि कुन काम हामी गरौँ कि हामी चाहिँ कसले थाहा हुन्छ। हामी यसको विकल्पमा अरू व्यवसायीको सोचमा हुनुहुन्छ, रोजाइमा हुनुहुन्छ, 2-3 वर्ष अगाडिदेखि नै हामी अर्को व्यापारको प्लानमा छौँ हामी, तर अर्को रोजाइ हाम्रो नभेटे पनि हामीलाई बाध्यता भएर बन्द गर्नै पर्छ। ब्याङ्कको पैसा फर्काउनु पर्छ, नत्र हामी कहाँबाट ब्याज दिनु, कर्मचारी कसरी पाल्नु, हामी धेरै टेन्सनमा छौँ। र 3 मिल हुँदाहुँदै पनि हामीले एउटा पनि उद्योग चलाउनु सक्छौँ, एउटा उद्योग बन्द गरिसक्यो, एउटा उद्योग चालु छ, तर 1-2 वर्षभित्र चाहिँ हामी अहिले हामी कल्याणपुरको उद्योग बन्द बन्द 100% बन्द भएको छैन, तर चलाउने मनसेमा छैन, बिस्तारै चाहिँ मतलब खालि टिकाइराख्नुपर्छ, बिस्तारै चलिरहेको छ। भनेपछि बाध्यताले चलाइराख्नु पर्यो, यत्रो लगानी गरिसकेपछि बन्द गर्नु पनि मात्रै विकल्प त होइन। जस्तो बन्द गर्नुभयो कतिको क्षति हुनसक्छ एउटा मिलबाट? एउटा मिलबाट बन्द गर्नु करोडौँको क्षति हुन्छ म्याडम। एउटा उद्योग लगाउनलाई सञ्चालन गर्नलाई करोडौँ लगानी लगाउनुपर्छ। प्रोपर्टी कन्स्ट्रक्सन मेसिनरीदेखि लिएर तपाईँले मिनिमम तपाईँले यो अरुवा चावलको मिल लगायो भने तपाईँले 2 करोड जति लाग्छ र स्टिम चावलको प्लान्ट लगायो भने 15 करोड लाग्छ। अहिलेसम्म यत्रो समय तपाईँले 2051 सालदेखि सञ्चालन गर्नुभयो, यति दुःख सुख चलाइराख्नु भएको छ, अहिलेसम्म राज्यबाट न सहुलियत ऋण ब्याजदर पाउनुभएको छ न कुनै अनुदान। अब राज्यलाई अन्त्यमा
हाम्रो देश आर्थिक समृद्धि हुनको लागि के चाहिँ गर्नुपर्छ, यहाँले के अभियान गर्न चाहनुहुन्छ? मेरो सबभन्दा ठुलो कुरा छ कि हजुरलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँहरू मार्फत यो कृषि सम्बन्धी सरकारवालाहरूसँग सबै कुरा पुर्याइदिनु चाँडोभन्दा चाँडो। र विशेष राज्यले के भन्न चाहनुहुन्छ अन्त्यमा जाँदा जाँदै? यता जाँदै म त्यही भन्न चाहन्छु कि तपाईँहरू मार्फत सरकारवाला व्यक्तिसँग सबै कुरा पुर्याइदिनु, ग्रास लेभलको कुरा यस्तो छ, किसानको यस्तो फिरमार्का छ, किसानसँग आबद्ध भएको ग्यास मिलहरूका परिस्थिति यस्तो छ, उहाँहरूसँग मोटा समस्या बजार छ, तपाईँहरू किसानलाई कन्ट्रिब्युट गर्नु, जिरा पसिनु कुरा बासमतीको उन्नत जातको बिल तपाईँहरू अनुदान दिनु, कृषि विज्ञहरू तल खटाउनु, काउन्सिलिङ गर्नुहुन्छ, बेला बेलामा भारी नागरिक गरिदिनु पऱ्यो, किसान समृद्धि भएपछि किसान समृद्धि भएन भने कुनै पनि हालतमा कसैको ताकत छैन, किसानको बाहेक बाट कुनै विकल्प पनि देख्छ देशले मतलब समृद्धि मैले जान्छ, जबसम्म किसान बलियो हुँदैन तबसम्म कुनै पनि हालतमा बलियो। हस् त लाल बाबुजी, यहाँले हाम्रो टेलिभिजनमा आफ्नो अमूल्य समय दिनुभयो, किसानहरूको समग्र कृषि क्षेत्रको किसानहरूको पिर मर्का यहाँले राम्रोसँग अनुभव गर्नुभएको छ, बुझ्नुभएको छ, र यो हाम्रो राज्य समक्ष यहाँले आवाज पनि उठाउनु भएको छ, र यहाँ आफै पनि स्वयं पीडित हुनुहुन्छ, र हाम्रो पनि तर्फबाट यही नै कामना छ, राज्यले चाँडैभन्दा चाँडै बुझोस्, वास्तवमा जोन सुपर जोन यति धेरै सब्सिडीको कृषि क्षेत्रको लागि जुन उहाँहरूले कुरा गर्नुभएको छ र यहाँको जुन गुनासोहरू रहेको छ, यो गुनासो राज्यले चाँडैभन्दा चाँडै सम्बोधन गरोस्, यति नै हाम्रो तर्फबाट शुभकामना र यहाँलाई धन्यवाद दिन चाहन्छु। हस् दर्शक महानुभावहरू, आजको हाम्रो कृषि संवाद कृषि टेलिभिजनको पृथक कार्यक्रममा जुन थाहा पाइहाल्नु भयो यो सप्तरी जिल्लाको जुन किसानहरू वास्तवमा जुन सुपर जुन छुट्याए पनि कृषकहरूले न कुनै अनुदान पाएको छ, न त मल, न त बिउ नै समयमा पाएको छ, न सहुलियत ऋण ब्याज दरको नै केही पनि सब्सिडी पाएको छैन, जसले गर्दा किसानहरू 7 वर्षदेखि 10 वर्ष अगाडि जहाँ हुनुहुन्थ्यो अहिले पनि त्यही रहेको छ भन्ने जुन यहाँहरूले पनि तथ्य सुनिसक्नु भएको छ, यो वास्तविकता हो। वास्तवमा हाम्रो देश कृषि क्षेत्रमा समृद्धि हुनको लागि राज्यले चाँडैभन्दा चाँडै उहाँहरूको आवाजहरू सुनिदिएको होस्, यति नै भन्दै आजको अतिथिसँगै म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान हेर्दै गर्नुहोला कृषि टेलिभिजन।